यो सिस्टममै पनि समस्या छ, नेतृत्वमा भयानक समस्या छ। नेपालीहरूलाई साह्रै चित्त दुखेको छ। विदेशीहरूले जे भन्यो त्यही हुने, हाम्रो आफ्नो चाहिँ केही नहुने। रामवरण यादव राष्ट्रपति भयो देशमा। रामवरण यादव कहाँ छन् अहिले? उनको यो देशमा के भूमिका छ? अब रामचन्द्र पौडेल छन्, ख्वाङ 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 गर्दै बोकेर हिँड्नुपर्ने अवस्थाका मानिस। कतिवटा राष्ट्रपति, कतिवटा उपराष्ट्रपति, कतिलाई राज्यले बेहोर्ने? सशक्त प्रतिपक्षको भूमिका ज्ञानेन्द्र शाहले निर्वाह गरेको मलाई गौरव लाग्छ, खुसी लाग्छ कि बालेन्द्र शाह र हर्क साम्पाङ यी नेपाली समाजका। त्यसमा अर्को पनि म थप्छु, नेपाली समाजको पछिल्लो युवा पुस्ताको आकर्षणको आस्थाको केन्द्र बन्दै गएका छन्। बालेन्द्र शाह स्ट्र्याटेजिक देखिन्छन्, हर्क साम्पाङ नेतृत्व गर्न सक्ने, तर कुनै पनि चिजमा कस्सेर अडेर लागि परेपछि त्यसलाई सफलताको चुलीमा पुर्याउने। जस्तो धरानमा आखिर पानी त ल्याए उनले। विगतको काठमाडौँ सम्झनुहोस् त, कति फोहोर बाटो हिँडी नसक्नु, कस्तो कन्तबिजोको काठमाडौँ थियो। गर्दा हुने रहेछ नि त। यो जीवन भनेको निरन्तर सिकाइ हो कि, त्यसकारण सिकिरहनुपर्छ, जानिरहनुपर्छ। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हजुर जतिको मूर्धन्य व्यक्तित्वसँग प्रश्न गर्ने चेष्टा गर्नु मेरो लागि त अब त्यो गाह्रो विषय पनि होइन। होइन, तपाईँहरू नयाँ पुस्ता त झन् यति नयाँ नयाँ विषयहरूको जानकारी राख्नुहुन्छ। हामी पनि सिक्ने नै हो क्रमशः। यो जीवन भनेको निरन्तर सिकाइ हो कि, त्यसकारण सिकिरहनुपर्छ, जानिरहनुपर्छ। मेरो प्रश्नमा अब कहीँ कतै केही भयो हजुरले सच्याइदिनु हुनेछ भन्ने आशा राख्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले यो जुन खालको एउटा द्वन्द्व जस्तो देशभित्र, कस्तो खालको द्वन्द्व भने त्यो भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गरेर सार्वजनिक हुनु, राजनीतिक दलहरू पनि नेतृत्वसँग चाहिँ चरम हिसाबले दोस्रो तेस्रो तहका नेताहरूको असन्तुष्टि रहनु, सत्ता घटकभित्रै पनि एक खालको यो भएन त्यो भएन भनेर त्यो असन्तुष्टि रहनु, यो तमाम घटनाक्रमले के खालको सङ्केत दिइरहेको छ राष्ट्रिय राजनीतिमा? म यहीँबाट विषयवस्तु प्रवेश गर्छु। किनभने हामीले लड्यौँ, यो व्यवस्था ल्यायौँ, अब त हुन्छ भनौँ, फेरि यो अर्को एउटा चाहिँ उल्झनमा मात्र परियो कि क्या भने जस्तो देखिएको छ। यहीँबाट जाउँ। नेपाली समाजमा असन्तुष्टि व्यापक छ। हजुर, त्यो असन्तुष्टि किन छ भने परिवर्तन जे प्रयोजनका लागि जे गर्ने भनेर गरिएको थियो र नेपाली जनताले पनि एक हिसाबले भन्ने हो भने साथ दिएकै हो। अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिए, अन्तर्राष्ट्रिय शक्तिको चाहनालाई पनि त्यहाँ प्रतिबिम्बित भयो। नेपाली जनलाई पनि के लाग्यो भने ट्रेन हेर्नुहोस् न, नेपालको यसो इतिहास हेर्नुहोस् त, 10-15 वर्षमा हरेक 10देखि 15 वर्षको बिचमा परिवर्तन खोजेको नेपाली जनको इतिहास साँची छ। त्यो 7 सालदेखि यहाँसम्म आइपुग्दा अनि लाग्यो नेपालीलाई जुन व्यवस्था, जुन ढङ्गले हामी मुभ भइरहेका छौँ, यसको विकल्पमा हामी गयौँ भने यसले हाम्रो आवश्यकतालाई सम्बोधन गर्छ, पुरा गर्छ। नेताहरूले अनेकौँ आश्वासन दिइरहेका थिए, फलत नेपाली जन पनि सामेल भए। तर त्यो जन अपेक्षालाई सम्बोधन गर्न सकेन। नेतृत्वको चरित्रहरू यो बदलिएको अवस्थासँगै इन्फर्मेसन टेक्नोलोजीले उनीहरूको धेरै चिज उदाङ्गो पार्यो के। चरित्रमाथि उदाङ्गो पार्यो, भ्रष्ट छन् नेतृत्व, त्यो कुरा सामान्य मानिसले पनि थाहा पाउन थाले। यी यावत कारणले ओहो यो नेतृत्व त यी त बदमास रहेछन्, अब यसमा पनि परिवर्तनमा जानुपर्छ कि क्या हो, अर्थात् तदर्थसँग नेपाली जन सन्तुष्ट छैनन् भन्ने सन्देश हो। यो समाजमा जे जति कुराहरू आइरहेको छ तदर्थको खिलाफमा, अर्थात् तपाईँले देख्न सक्नुहुन्छ नि, मत जुन ढङ्गले प्रदान भइरहेको छ, नयाँ खाले शक्तिहरूको पनि उदय भएको देखिन्छ। असन्तुष्टि सडकमा यत्रतत्र व्यापक, चिया चुलो चौका यावतमा विभिन्न बैठकहरू भेला यी सबैमा जसरी आइरहेको छ, यसले नेपाली समाजको चाहनालाई सम्बोधन गर्न सकेको छैन यो नेतृत्वले। र जे जस्ता मानिसहरू जनप्रतिनिधिको रूपमा हाम्रो समाजमा देखा परेका छन्, हिजोका दिनमा जे आश गरियो त्यही ढङ्गले जनले मत जाहेर गरे। अर्थात् समाज जस्तो छ त्यही चरित्र अनुसारको नेतृत्व छनौट हुन्छ नि, जनताले मत त त्यसै कारणले जाहेर गर्छन्। तर जब जनताको मत प्राप्त भयो,
जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा पुगेपछि उसको असली चरित्र उदाङ्गो भयो। अनि त्यो उदाङ्गो भएपछि जनअसन्तुष्टि भयानक बढेको छ। भलै सबै त्यस्ता छन् भन्ने मेरो आशय होइन, केही राम्रा मानिस पनि छन् र मानिसमा त्यो समग्रमा असन्तुष्टि बढ्दै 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 गएको छ र फलत अर्को ठाउँमा पो प्रवेश गर्नुपर्छ कि क्या हो, यथास्थितिको विकल्पमा जानुपर्छ कि क्या हो भन्ने ढङ्गले मानिसहरूमा चर्चा छलफल बहस भएको छ र पब्लिकको त्यो भोइसलाई राजनीतिक नेतृत्व पङ्क्तिभित्रका पार्टीभित्रै सीमित दायरामा रहेका मानिसहरूले पनि अलग भोइसहरू बोल्न थालेका छन्। विभिन्न अनुहारहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यसकारण त्यो परिवर्तनतर्फ प्रेरित हुन थालेको उन्मुख भन्छ नि, त्यतातर्फ डोरिन थालेको अवस्था हो यो। अब अहिले परिवर्तनको पाटो कुराहरूमै गएर जोडियो। यो 4 दशकमा पत्रकारको रूपमा हजुरले रहिराख्दाखेरि यो समाजका तमाम घटनाक्रमलाई नजिकबाट निहाल्ने अवसर पनि प्राप्त गर्नुभयो। यो व्यवस्था बेठिक कि हाम्रो नेतृत्व पङ्क्ति नै बेठिक कि? अब नेतृत्व पङ्क्ति बेठिक भनौँ भने उहाँहरू हामीले यति वर्ष लड्यौँ, यसो गऱ्यौँ, यो व्यवस्था ल्याउनुमा हाम्रो योगदान छ भन्नुहुन्छ। युवा पुस्ताको अर्को एउटा फेरि चाहिँ जुझारुपन अर्को छ, यो भएन भन्ने कोणबाट पनि छ। अनि सबभन्दा उन्नत खालको व्यवस्था चाहिँ यही हो भनेर अनेक गरेर ल्याइएको यो व्यवस्था फेरि कार्यान्वयनको यो 5-7 वर्षमा नै सबभन्दा विकृति त हुँदै भएन भन्ने कोणबाट अहिले नयाँ आएका राजनीतिक दलहरूले पनि फरक खालको राजनीतिक एजेन्डा, पुराना भित्रमा पनि यो त भएन भन्ने कोणबाट जुन हिसाबको आवाज मौलाउँदो छ नि, यसमा दोषीको किन यो चाहिँ नि लड्दै ल्याएको अनेक कोणबाट ल्याउँदै पनि यो काम गर्न नसकेको यो पाटोमा? तपाईँले एकदम ठिक प्रश्न गर्नुभएको छ। व्यवस्था सालाखाला हामीले 47 को संविधान, 46 को राजनीतिक परिवर्तन, 47 मा जारी भएको संविधान, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र अर्थात् दलीय प्रतिस्पर्धात्मक राजनीति, यो वास्तवमा उन्नत प्रकृतिको प्रजातान्त्रिक प्रणाली थियो। त्यहाँ नेतृत्वको समस्या थियो, फलत त्यो सिस्टमको विकल्प नेपाली जनले खोजे। त्यस्तै प्रकृतिको व्यवस्था, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, नर्वे हेर्नुहोस्, कयौँ युरोपियन देश, कतिपय अरू देशहरूमा पनि, हाम्रा एसियन देशहरूमा पनि कतिपय, थाइल्यान्डको हेर्न सक्नुहुन्छ, त्यहाँ सफल छ। किन सफल छ भने त्यहाँ सक्षम नेतृत्व अर्थात् राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, न्यायिक क्षेत्रको र जो एउटा प्रबुद्ध नागरिक भन्छ नि, सिभिल सोसाइटी, नागरिक समाज भनेको जस्तै नेपाल बार एसोसिएसन नेपालको हुन सक्ला, चिकित्सकहरू हुन सक्ला, त्यसै गरी प्राध्यापक हुन सक्ला, शिक्षक हुन सक्ला, पत्रकारहरू हुन सक्लान्। अर्थात् नेपाली समाजका ती प्रबुद्ध जो व्यक्ति छन् तिनीहरूको दबाब जस्तै गरी विदेशमा पनि ती देशहरूमा किन सफल भयो भने त्यहाँ नागरिक समाज पनि सचेत छ, यहाँको जस्तो दलालीकरणमा विश्वास गर्दैन, राजनीतिक दलको पिछलगो छैन। उनीहरूले सचेततापूर्वक ऐन मौकामा दबाब सिर्जना गर्छन् राज्य पक्षलाई, राज्य संयन्त्रलाई, शासकलाई, प्रशासकलाई, र उनीहरूले गलत काम गर्दैनन् र नेतृत्व ठिक ठाउँमा जान्छ। हामी कहाँ के रह्यो, राजनीतिक नेतृत्व अयोग्य भएका कारण त्यो 47 को संविधानले जुन व्यवस्था गरेको थियो त्यसमाथि धावा 52 सालमा माओवादीले विद्रोह प्रारम्भ गरेर गर्यो, फलत 62-63 मा त्यो ढल्यो। अब जहाँ गणतन्त्रको कुरा छ, गणतन्त्र पनि खराब व्यवस्था होइन। राजा सहितको प्रजातन्त्र त्यो पनि खराब होइन, एउटा प्रजातान्त्रिक व्यवस्था हो। गणतन्त्र पनि प्रजातान्त्रिक व्यवस्था हो, खराब व्यवस्था होइन। तर तुलना गर्नुस् त, यो अहिलेसम्मको अवस्था हेर्दा, नेतृत्वको सवाल उपर प्रश्न उठाउँदा 46 पछिको परिवर्तनमा जुन टावरिङ लिडरहरू जसको तुलनात्मक वर्चस्व मुलुक ड्राइभ गर्ने सवालमा थियो, टावरिङ नेतृत्व, शीर्ष पङ्क्तिका शीर्ष हैसियत राख्ने नेतृत्वहरू थिए,
तर यो 62-63 को मुभमेन्ट पश्चात त्यो नेतृत्वको जुन चरित्र हुनुपर्छ, नेपाली जनलाई नेतृत्व गर्ने क्षमता जसरी राख्नुपर्छ, त्यस उप ह्रास आएको छ र समग्रमा भन्नुपर्दा नेतृत्वको समस्या हो। राजनीतिक मात्रै नेतृत्व होइन, प्रशासनिक नेतृत्व, सुरक्षासँग, न्यायिक क्षेत्रसँग सबै क्षेत्रमा स्खलन भएको छ। अर्थात् त्यो तुहिँदै गएको छ। त्यसकारण यो व्यवस्थाको दोष होइन कि मूलत नेतृत्वको समस्या हो। व्यवस्थाको कुरा गर्दा नेपाली जन के चिजमा विश्वास गर्न थाले भने संविधानमा अब आमूल सुधार जरुरी छ। किनभने जुन खालको संरचना बनेको छ, संविधानले जे चिजलाई महत्त्वपूर्ण परिवर्तन भन्ने ठानेको छ, जस्तै संघीयता अर्थात् प्रदेश सरकारको जुन कल्पना गरेको छ, समानुपातिकको जुन कल्पना गरेको छ र सांसदको जुन आकार ठुलो कल्पना गरेको छ, सांसद यति ठुलो सङ्ख्यामा पनि नेपाललाई सुट गर्दैन, यो ठिक भएन, सङ्ख्या घटाउनु पर्यो। प्रदेश सरकारको औचित्य आवश्यकता कतै पुष्टि हुन सकेन, त्यसकारण प्रदेश सरकारको औचित्य छैन। कसैको मुद्दालाई सम्बोधन गर्नका लागि, कुनै बाह्य तागतलाई सम्बोधन गर्नका लागि आवश्यक छ भन्ने ठान्नेहरूका लागि प्रदेश सरकार आवश्यक होला। तर 2,92,00,000 लगभग जनसङ्ख्या भएको देशका लागि यत्रो 7वटा प्रदेश जरुरी छैन, किनभने स्थानीय सरकार छ, केन्द्र सरकार छ। अब के को प्रदेश सरकार बिचौलिया जस्तो किन भन्ने अर्को प्रश्न रह्यो। र सांसद हेर्नुहोस् तपाईँ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ। अब समानुपातिक के प्रयोजनका लागि? त्यसकारण यी विषय उप पनि मानिसले प्रश्न उठान गर्छन्। त्यसैले संविधानमा आमूल परिवर्तन एकातर्फ, दोस्रो नेपाल भन्ने जुन देश छ, इतिहासदेखि अहिलेसम्म पहिल्याउँदा विगत सम्झदा यसको आफ्नो खालको पहिचान परिचय जुन थियो त्यस उप प्रश्न उठेको छ। त्यसकारण हाम्रो सांस्कृतिक जुन महत्त्व छ, एकीकरणको जुन एउटा विगतको गौरव छ, ती सबै चिजलाई कता कता पाखा लगाउने, कमजोर पार्ने र हाम्रो इतिहासलाई मटियामेट गर्ने, समाप्त पार्ने त्यो अभियान अदृश्य वा दृश्य ढङ्गले बाह्य र आन्तरिक तागतहरूबाट प्रायोजित शक्तिहरूको त्यो प्रहारको केन्द्र बनेको हुनाले मानिसहरूमा असन्तुष्टि व्यापक छ। र मूल रूपमा भन्दा चाहिँ यो सिस्टम भन्दा पनि नेतृत्वको असन्तुष्टि र सिस्टममा सुधार जरुरी छ भने कहाँ जरुरी छ त भन्दा हाम्रो मुलुकले थेग्न नसक्ने अनेकौं संरचनाहरू छ। ती संरचना खारेजयोग्य विषय छन् र नेपाल सापेक्ष भूमिका निर्वाह गर्दै अघि बढ्न सकियो भने तब मात्रै हुन्छ भनेर नयाँ नेतृत्वको खोजी हुन थालेको छ। पुराना पार्टीहरूमा हेर्नुहोस्, त्यहीँभित्र ठुलो लडाईँ द्वन्द्व प्रारम्भ भएको छ। नयाँ खाले शक्तिहरूको उदय हुन थालेको छ। नेपाली जनमा अलि अलग ढङ्गले सोचहरू विकास हुन थालेको छ। सञ्चार माध्यमहरू तपाईँ हामी नै दिनानुदिन जति गतिविधि गरिरहेका छौँ त्यसको प्रभाव तपाईँ हामीलाई नि परेको छ। त्यसैले मानिसहरू परिवर्तनको पक्षमा चाहिँ उभिएको सन्देश जान्छ। यो सन्देश त्यस्तो छ। एउटा कोणबाट त्यतापट्टि आवाज मुखरित पनि होला, तर अर्को कोणबाट हेर्दाखेरि चाहिँ समाजका जुनसुकै सेक्टर, जस्तै हालसालै विश्वविद्यालयका सेवा आयोगका अध्यक्षमाथि कालो मोसो, न्यायालयमा मैले हजुरकै अन्तर्वार्तामा एकजना न्यायाधीशको कसको हेर्दै थिएँ, त्यो तमाम विकृति त्यहाँ अनेकन कोणबाट ठुलो चलखेल हुँदो रहेछ। कहीँ कतै कोही योग्य व्यक्तिले आज राजनीतिक दलको झोले नभइकन जागिर पाउने, कम्तीमा पनि देश सेवा गर्न सक्ने अवस्था छैन। त्यो देश सेवाभित्रमा पनि आफ्नो स्वार्थ अनुसारको त्यहाँनिर हुँदैन। प्रहरीहरूको त कति चर्चा गर्ने, आफ्नै नेतृत्व अनुकूल छ। यी तमाम घटनाक्रमले चाहिँ राजनीतिज्ञ खराब कि कर्मचारी तन्त्र खराब कि राजनीतिज्ञले कर्मचारी तन्त्रलाई त्यता डोर्यायो। हालैको अर्को एउटा बिम्ब पनि दिन्छु,
पशुपति क्षेत्र विकास कोषमा जलहरीको काण्ड आउँदाखेरि ती सदस्य सचिव संसदीय समितिमा गएर रोइरहेका छन्। यता राजनीतिक नेतृत्व चाहिँ फेरि त्यहाँ संसदमा कुरा उठ्यो, उनीहरू 3 जना बसे शीर्ष नेताहरू, ल भएको छैन है त्यहाँ भ्रष्टाचार भन्ने भयो, सिद्धियो। महालेखा परीक्षकले भएको छ भन्छ, अख्तियार छानबिन भन्छ। यसले देखाएको यो बाटो चाहिँ कस्तो खालको बाटो हो सर? नीतिहरूको राजा राजनीति भन्छ हैन, मूल छ, मुहा नै समस्या भयो के। राजनीति गर्ने मानिसहरूले सबै क्षेत्रमा राजनीतिकरण गरे। जस्तो तपाईले न्यायिक क्षेत्रको कुरा गर्नु, न्यायाधीशले जुन कुरा मसँग व्यक्त गर्नुभयो, यसको अर्थ विकृति छ। विकृति के कारण छ भने राजनीतिक मानिसहरूको कब्जामा न्यायालय गयो। परिणाम त पार्टीको मानिसले कसको हित गर्छ भने दलको, आफ्नो पार्टीको, आफ्नो विचारको पक्ष पोषण गर्छ। त्यसकारण त्यो न्याय निरूपणका सवाल उपर ऊ निरपेक्ष रहन सक्दैन, अर्थात् दलीय स्वार्थ प्रेरित भएर उसले निर्णय दिने भयो, आदेश दिने भयो, फैसला गर्ने भयो। त्यसकारण न्यायिक क्षेत्र त्यो समस्या छ। प्रशासनिक क्षेत्रमा कर्मचारी तन्त्र, कर्मचारीमाथि जसलाई राष्ट्र सेवक भनिन्छ, त्यो दलको सेवक, नेताको सेवकको रूपमा रूपान्तरित भयो। किनभने नेताको सेवा नगरे ठिक ठाउँमा हुन सक्दिनँ, सचिव हुन सक्दिनँ, मुख्य सचिव हुन सक्दिनँ, वा मलाई अवसर प्राप्त हुँदैन, दुर्गममा कटाइदिन्छ, अथवा मेरो पदोन्नतिमा समस्या हुन्छ। त्यसकारण म नेताको चाकरी गर्छु भन्छ। एउटा अयोग्य पात्रलाई ऊ चाकरी गर्न विवश छ। अब अरू सुरक्षा संयन्त्र, अरू समग्रमा पनि त्यसको प्रभाव परेको छ। जस्तै प्रहरीको हेर्नुहोस्, गुप्तचरको हेर्नुहोस्, अथवा समग्र क्षेत्रमा जसरी रासोन्मुख छ नि, यो समग्रमा राजनीतिक नेतृत्व नै समस्याको सर्जक हो। र जुन खालको यो अभद्र व्यवहारहरू, असामाजिक गतिविधि नेपाली समाजमा भइरह्यो, जस्तो कालो मोसो पोतेको, त्यो कालो मोसो पोत्नुको पछाडि त्यो जो व्यक्ति जिम्मेवारीमा छ, त्यो व्यक्ति दलीय स्वार्थले प्रेरित भएको कारणले अर्को दलका विद्यार्थीले हानेको हो कि, किनभने उसलाई त्यो यत्रो आक्रोश छ, मेरो सरकार छ, अर्थात् मेरो पार्टीको सरकार छ, यो त अर्को पार्टीवाला छ, यसले खाने त मेरो मान्छेले खानु पर्थ्यो नि भन्ने उसमा जुन वैरभावको भावना छ। र प्रायोजित पनि हुन्छ यस्तोमा पार्टीका नेताहरूले नै, अथवा जो उसलाई हटाएर उसलाई लाभ प्राप्त हुन सक्छ, उसैले नै प्रेरित गरेको हुन सक्छ। तर मूलतः यो सबै विकृति विसङ्गतिको मूल कारक भनेको राजनीति हो। राजनीतिक नेतृत्व गलत पात्रहरूको हातमा परेको हुनाले यो समस्या एकपछि अर्को शिक्षण क्षेत्रमा, न्यायिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सबै क्षेत्रमा परिरहेको छ। यदि असल नेता समाजले पहिल्याउन सक्यो, चारित्रिक, अनि त्यो प्रचारात्मक हिसाबले मात्रै हेरिनु हुँदैन, किनभने उसको शिक्षा कस्तो छ, उसको पारिवारिक पृष्ठभूमि कस्तो छ, उसको चरित्र कस्तो छ, भाषण गरेर हुँदैन, व्यवहारमा ऊ कस्तो काम गरिरहेको छ, त्यो विगतसँग वर्तमान तुलना गर्दै त्यस्तो मानिस यदि राज्य सञ्चालकको रूपमा आउन सक्यो भने, नेतृत्वमा आउन सक्यो भने यी तपसिलका कुराहरू सुधार हुन सक्छन्। अहिले यही व्यवस्थामा पनि धेरै सुधार हुन सक्छ। तपाईलाई म उदाहरण दिन्छु। जस्तै कुलमान घिसिङको मानिस उदाहरण दिन्छन् नि, हैन? बिजुली अर्थात् बत्ती, यति हामी पीडित थियौँ नेपालीहरू, झ्याप झ्याप बत्ती जान्छ। तपाईँ हाम्रा सञ्चार माध्यमहरू पनि त्यसको पीडाबाट एकदम त्यो भुक्तभोगी छौँ। तर उनले केही व्यवस्थापन गर्दा सुधार त हुन सक्यो नि। म चाहिँ भन्छु यो सिस्टममै पनि समस्या छ, नेतृत्वमा भयानक समस्या छ। तर यदि सिस्टम नै बचाउने हो भने नेतृत्व, असल नेतृत्व आउन सक्यो भने यसैमा पनि सुधार हुन सक्छ। यदि त्यसो हुन सकेन भने चाहिँ जान्छ सिस्टम, यो चल्दैन, तदर्थमा चाहिँ रहँदैन। किनभने त्यो ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ, बाह्य शक्तिहरूको आफ्नो इन्ट्रेस्टले काम गरिरहेको छ, नेपालीहरूलाई साह्रै चित्त दुखेको छ। विदेशीहरूले जे भन्यो त्यही हुने, हाम्रो आफ्नो चाहिँ केही नहुने भन्ने दृष्टिकोण छ। रोजगारीको अवसर छैन, दिनको 1500 देखि 2500 को हाराहारीमा युवा युवती श्रमका लागि विदेश गइरहेका छन्।
कुनै नयाँ उद्योग धन्दा केही खुलिरहेको छैन, व्यापार घाटा भयानक छ, यत्रो तपाईँको नेपालीको यत्रो कन्तबिजोग छ, अनि गरिब र धनी बीचको दूरी बढिरहेको छ, नवधनाढ्यहरू हर क्षेत्रमा वर्चस्व जमाइरहेका छन्, पकड कायम गरिरहेका छन्। यो सबै दृश्य हेर्दा हाम्रो समाजका लागि परम्परागत मूल्य, मान्यता, जुन आस्था जो पूर्वजहरूले जो स्थापित गरिदिए, त्यो आस्थाको प्रतिकूल तागतहरू, नेपाली समाजलाई ध्वंस बनाउन चाहने तागतहरू नेपाली समाजमा हावी भइरहेको, कब्जा जमाइरहेको हुनाले त्यो नेपाली मन हुन्छ नि, चित्त दुखेको छ, झस्केको छ। त्यसकारण कता कता त्यो एउटा त्यसको विकल्प खोजिरहेको पनि आभास हुन्छ कि त्यो झस्केको मनले त निकास खोज्ला। त्यो निकास चाहिँ कस्तो खालको निकासको अनुभूति, त्यो चाह आगामी दिनमा त्यो प्रयुक्त होला? कतिपयले राजा आउनुपर्छ भन्दैछन्, राजा स्वयंले पनि अहिले ग्रासरुटतिर अभिनन्दन के भन्दै हिँडिराख्नु भएको अवस्था छ। कतिपयले होइन अब कार्यकारी प्रधानमन्त्री पो ल्याउनु पर्यो, यसरी हुँदैन भन्दैछन्। कतिपयले होइन कार्यकारी राष्ट्रपति ल्याइसके पछाडि त्यो पनि जनताबाट निर्वाचित भएको त्यो आइसके पछाडि हुन्छ पनि भन्दैछन्। यी सबै कुराहरू फेरि शासकीय स्वरूपमै गएर ठोकियो। त्यो पाटोमा चाहिँ हजुरलाई के लाग्छ? म अब क्रियाशील एउटा पत्रकार भएको नाताले म कुनै दल वा कुनै संस्थाको एडभोकेसी म गर्दिनँ होइन। तथापि म संविधान र व्यवस्थाका सवालमा निरपेक्ष र निर्मम ढङ्गले बोल्दछु। म किन बोल्दछु भने म कुनै पार्टीको सदस्य छैन, कुनै नेताप्रति मेरो लोयल्टी छैन। अर्थात् यो नेता रिसायो भने मलाई घाटा हुने केही पनि छैन, मलाई कोही रिसाउनु केही मतलब पनि छैन। तर म यति कुरा भन्दछु, प्रजातन्त्र भन्छौँ हामी, त्यो प्रजातन्त्रमा राष्ट्रिय सहमति, बृहत्तर राष्ट्रिय हितका लागि राष्ट्रिय सहमति जरुरी हुन्छ। निषेधको भावना कहीँ राखिनु हुँदैन। जसको यो समाजमा उपस्थिति जरुरी छ, अर्थात् जसले आफ्नो अस्तित्व देखाइरहेको छ, तिनलाई स्पेस दिनुपर्छ। त्यो स्पेस दिने सवालमा, स्थान दिने सवालमा यो अहिलेको शासकहरू, अहिलेको प्रशासनिक संयन्त्र निषेधको भावनाबाट निर्देशित छ। जुन गल्ती विगतमा पञ्चायतले गर्यो, अर्थात् काङ्ग्रेस र कम्युनिस्टमाथि प्रतिबन्ध लगायो, त्यो प्रारम्भमै त्यो सहज वातावरण सिर्जना गरिदिएको भए पञ्चायतभित्रै दलीय प्रतिस्पर्धात्मक राजनीति गरिदिएको भए हाम्रो यो तहसम्म नेपाल खुइलिने अवस्था हुँदैन। खुइलिने यस मानेमा विदेशीहरूको यस्तो बोलबाला हुँदैन थियो। दलीय प्रतिस्पर्धा ओपन गरिदिएको भए त्यो जबरजस्ती निषेध गर्दाको परिणाम 46मा व्यवस्था गयो। 46को परिवर्तनपछि 52मा माओवादीले जब विद्रोह प्रारम्भ गर्यो, त्यो विद्रोहलाई काङ्ग्रेस, एमाले र तत्कालीन राजाले उपयुक्त समयमा सम्बोधन गरिदिएको भए यिनीहरू 12 बुँदे गर्न दिल्ली पुग्ने, दिल्लीको शरणमा बसेर नेपालीमाथि धावा बोल्ने, 17,000 मानिसको ज्यान जाने, काङ्ग्रेस कम्युनिस्ट पनि काटिने, राजावादी पनि काटिने मारिने, स्वयं माओवादी पनि मारिने, सुरक्षा संयन्त्र मारिने स्थिति बन्दैन थियो। 17,000 मानिस सिद्धिएपछि, खरबौँको क्षति भएपछि जो चेत आयो नि, हो अहिलेका शासकहरूले पनि के बुझ्नु पर्यो भने नेपाली जनमा जुन परिवर्तनको चाहना बढ्दै बढ्दै गएको छ, त्यो चाहनालाई मनन गरेर उपयुक्त सम्बोधन भन्छौँ। उपयुक्त सम्बोधन भनेको अर्थ जसले यो समाजमा आफ्नो अस्तित्व देखाएर गतिविधि गरिरहेको छ, उनीहरूलाई सम्बोधन गर्नुपर्छ। निषेध गरिरह्यो भने, यदि तिमीले निषेध गरिरह्यौ भने कुनै दिन यस्तो आउनेछ, तिमी निषेधमा पर्नेछौ, अर्को प्रभावशाली हुनेछ र तिमीले फेरि नाक रगड्नु पर्नेछ र विदेशीको शरणमा जानुपर्नेछ। त्यसकारण उपयुक्त समयमै चाँडै यसलाई सम्बोधन गर्यो भने राष्ट्रिय सहमति कायम गर्ने, जस्तै हिन्दू राष्ट्र धर्मनिरपेक्षताको कुरा अहिले चर्चाको विषय छ नि। राष्ट्रिय जनगणनाले 81% प्लस हिन्दूहरूको देखायो होइन, 8% प्लस बौद्ध मार्गी देखायो होइन, अनि प्रकृति पूजक ओमकार परिवारलाई स्वीकार्ने,
यी सबै हेर्ने हो भने कति ठुलो सङ्ख्यामा हिन्दू राष्ट्रको पक्षमा नेपाली जनमत छ भन्नुहोस् त। अनि धर्मनिरपेक्ष किन, के प्रयोजनका लागि भन्ने प्रश्न उठ्छ नि। अनि अब अर्को प्रश्न छ, जस्तो राष्ट्रपति रामवरण यादव राष्ट्रपति भयो देशमा, रामवरण यादव कहाँ छन् अहिले? उनको यो देशमा के भूमिका छ? उनकै बारेमा कयौँ विवादका कुरा छन्। राज्यले कतिवटा राष्ट्रपति, निवृत्त राष्ट्रपतिलाई बेहोरी राख्ने, पालिराख्ने। त्यसपछि विद्या भण्डारी भइन्, विद्या भण्डारीलाई फेरि अर्को सुविधा दिनु पर्यो। अब रामचन्द्र पौडेल छन्, ख्वाङ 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 गर्दै बोकेर हिँड्नुपर्ने अवस्थाका मानिस। उनलाई भोलि फेरि निवृत्त भएपछि अर्को एउटा महल दरबार दिनुपर्छ। उनका लागि मासिक खर्च कति? कतिवटा राष्ट्रपति, कतिवटा उपराष्ट्रपति, कतिलाई राज्यले बेहोर्ने? त्यसकारण जस्तो राष्ट्रपति जो जहिले पनि विवादमा रहे, जस्तो रामचन्द्र पौडेलले अहिले नागरिकता सम्बन्धी विधेयक जसरी प्रमाणीकरण गरे, हेर्नुहोस् त लाजमर्दो। अग्निप्रसाद सापकोटाले सभामुखको हैसियतले हस्ताक्षर गरेको छ, विद्यादेवी भण्डारीको माथि नाम छ, तल रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन् नागरिकता सम्बन्धी विधेयक, त्यसरी प्रमाणीकरण। त भनेपछि राष्ट्रपति भनेको त्यो दलको भन्दा माथि उठ्न सकेन, अर्थात् राष्ट्रको पति, राष्ट्र प्रमुखको रूपमा ऊ सर्वस्वीकार्य हुन सकेन भने यस्तो व्यक्ति कसरी देश चलाउँछन्, कसरी भोलि मुलुक अप्ठ्यारो पर्दा त्यस्तो पात्रहरूलाई नायक मानेर कोही हिँड्न सक्ला? मुलुक खतरामा पर्न सक्छ नि। त्यस्तो बेलामा राष्ट्रपतिको अहम भूमिका हुन सक्छ, राष्ट्रिय सार्वभौमिकता रक्षाका लागि, राष्ट्रिय एकता अखण्डता कायम गर्नका लागि। त्यसकारण त्यो राष्ट्रपतिले सर्वस्वीकार्य भूमिका खेल्यो त भन्ने प्रश्न परिचय हिन्दू राष्ट्रको पक्ष छ, यो छ। अनि प्रदेश सरकारहरूका कुरा छ। यी समग्रमा हेर्दा नेपाली समाजलाई यो चिजले घचघच्याइरहेको छ कि त्यो शासकहरूले ती चिजलाई मनन गर्न सक्यो भने, समयमै मनन गर्न सक्यो भने हुनसक्छ राम्रो होला, अन्यथा अर्को अवस्थामा जान पनि सक्छ भन्न सकिँदैन है। त्यो स्थितिमा छ। त्यो अर्को अवस्था भनेको श्रीलङ्काको बाटो हुन नि सक्छ। आर्थिक हिसाबले तपाईँ भन्नुहुन्छ भने म एउटा लेटेस्ट डेटा तपाईँलाई म सुनाउँछु। कुनै एकजना जिम्मेवार व्यक्ति अर्थ मन्त्रालयमा गए अनि उनले भने यो हामीलाई बजेट दिनुपर्ने, बजेट प्राप्त भइरहेको छैन भन्दा त्यहाँको निर्णायक व्यक्तिले अर्थ मन्त्रालयकोले के भने मलाई यो कोड अनकोड है, किनभने कतिपय कुरा व्यक्त गरिनु हुँदैन, नाम भनिनु हुँदैन भनेर के भने उनले हेर्नुहोस् म असार महिनाको तलब पहिले सेकोड गराउँछु, त्यसपछि मात्रै तपाईँहरूलाई दिन सकिने नसकिने म भन्छु। यो म 2-3 दिन अगाडिको तपाईँलाई कुरा सुनाइरहेको छु। अर्थात् मुलुकको आर्थिक अवस्था भयानक खतरामा छ। यति धेरै फजुल खर्चहरू बढिरहेको छ। भ्रष्ट राजनीतिक नेतृत्व नेपाली समाजमा कब्जा जमाएर बसेको छ। त्यो भ्रष्ट छ भन्ने त नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य स्वयं शरीक भएर यस्तो चरित्रहीन काम गरिरहेको छ, अर्थात् भ्रष्टाचार जन्य गतिविधि गरिरहेको छ। त्यसकारण मुलुकमा एउटा ठुलो भयानक दुर्घटना हुन सक्छ। त्यो भनेको हामी आन्तरिक साधन र स्रोतबाट चलिरहेका छैनौँ। वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्ड अनि दात्री निकायहरू जो हामीलाई सहयोग गरिरहेका छन्, ती देशहरूका निगाहमा, तिनीहरूको निर्देशनमा हामी काम गरिरहेका छौँ। जब उनीहरूको स्वार्थ पुरा हुँदैन, यदि मानिलिनुहोस् गल्फ कन्ट्रीमा काम गर्न जति नेपाली दैनिक 1500 देखि 2500 को हाराहारीमा भनिन्छ कि गइरहेका छन्, ती नेपालीहरूलाई पश्चिमाहरूको स्वार्थ पुरा भएन भने अमेरिकी युरोपियनहरूले उनीहरूको निर्देशनमा त्यो नेपालको जो राज्य छ, सरकार छ, त्यो हाम्रो अनुकूल भइरहेको छैन, त्यसलाई अलिकति दनक दिनु पर्यो, तिनीहरूलाई चाहिँ कामबाट हटाइदिए त, रोकिदिए त भन्यो भने के अवस्था हुन्छ? यहाँको अवस्था भनेको राज्यले प्रति वर्ष 3 लाखलाई, समग्रमा देशले 3 लाखलाई भन्दा रोजगारी दिन सक्दैन भनिन्छ है। 1 लाख सरकारी सेवामा
अवसर प्राप्त गर्छन् प्रति वर्ष 1 लाख मानिसले 1 लाखले स्वरोजगारी गर्छन् आफैले रोजगारीको अवसर सृजना गर्छन् अर्को 1 लाखले चाहिँ एनजिओ आइएनजिओमा काम गर्छन् 3 लाखले रोजगारीको अवसर प्राप्त गर्छन् तर 10 देखि 11 लाखको बीचमा कक्षा 1 मा विद्यार्थीहरू भर्ना हुन्छन् अनि एसी सम्म आइपुग्दा उनीहरू कति रहन्छन् 4 देखि 4.5 लाखले मात्रै एसी दिन्छन् यसरी हेर्दाखेरि त्यो ठुलो संख्याका जो 6 लाख मानिस प्रति वर्ष त्यति ठुलो बेरोजगार त्यति ठुलो ग्याप अनि त्यो अवसरै छैन 3 लाखले मात्रै अवसर पाउँछ यसरी हेर्दाखेरि यहाँ त हरेक समय हरेक पल विद्रोहको ठाउँ गुन्जाइस अर्थ विद्रोहको सम्भावना छ कि त्यसकारण ठेगिँदैन हेर्नुहोस् यो आर्थिक हिसाबले ठेगिने हिसाब छैन म त यो डेटाको आधारमै तपाईलाई भनिरहेको छु हो यो पार्टमा जस्तो संघीयता त्यस्तो गलगाड बनिरहेको छ यी प्रदेशतिर चाहिँ यसरी जुन खालको चाहिँ पालिराख्न पर्ने र तमामलाई चाहिँ राज्यले थेगोस् नथेगोस् हामी सबैले तिरेको करबाट उहाँहरूलाई चाहिँ राखिराख्न पर्ने उपचार खर्चदेखि सबै झेल्दिराख्न पर्ने हो भने यो पाटोमा हिजो त यो राज्य संयन्त्र भएन भनेर अकुपाई बालटारदेखि इनफ इज इनफका कुराहरू आउँथ्यो भने आज यो बौद्धिक वर्ग भनिएको वर्ग यो अलिकति थेगिएन यो भएन तिमीहरूले यसलाई परिवर्तन गर भन्ने कोणबाट सडकबाट दबाब दिन सक्ने परिस्थितिमा किन छैन नागरिक समाज दलीय स्वार्थमा लपेटियो त्यही कारणले मैले अघि तपाईलाई भने कानुन व्यवसायीहरू पार्टीका झण्डा बोकेर हिँडिरहेका छन् क्षणिक स्वार्थका लागि राजदूत हुने अर्थात् कुनै महत्त्वपूर्ण जिम्मेवारी सरकारी जिम्मेवारी पाऊँ भनेर प्राध्यापकहरू त्यही काम गरिरहेका छन् जो सङ्गठित थिए नि मैले सबै प्राध्यापक सबै वकिल भनिरहेको छैन चिकित्सकहरू त्यही अवस्थाबाट गुज्रिरहेका छन् पार्टीका झोले भन्छ नि झोले भएका छन् इन्जिनियरहरूको त्यही अवस्था पत्रकारको त्यही अवस्था छ शिक्षक त्यही अवस्थाबाट गुज्रिरहेका छन् अर्थात् यो विकृत कस्तो भएछ भने यो 40-50 वर्षको नेपालको राजनीतिक इतिहासमा पढे लेखेका मानिसलाई त्यो मनोरोगले ग्रसित बनाएछ त्यो के हो भने राजनीतिक पार्टी पुराना पार्टी यिनै कांग्रेस कम्युनिस्ट यिनको झोले नभए हाम्रो भविष्य छैन भन्ने दृष्टिकोणले उनीहरू तिनकै कार्यकर्ता भए र तिनलाई आफ्नो नेताले बोलेको बाहेक अरूको कुरै मन पर्दैन त्यसकारण हाम्रो समाज यो गए गुज्रेको छ हाम्रो समाज झन्झन बिग्रदैछ तर त्यो जो नागरिक समाज छ जो बौद्धिक छ उ त निरपेक्ष भइदिए पो सरकार उपर प्रश्न उठाउँथ्यो प्रमुख प्रतिपक्ष उपर प्रश्न उठाउँथ्यो अनि अरू राज्य संयन्त्रका गतिविधि उपर प्रश्न उठाउँथ्यो यी प्रश्न नै उठाउँदैन किन प्रश्न उठाउँदैन भने ऊ भोलिका दिनमा मलाई केही प्राप्त होला कि के प्राप्त होला भनेर त्यो आश गरेर बसेको छ आकाशको फल आँखा तरिमर भन्छ नि त्यो झर्ला र खाउँला भनेर बसेको छ त्यसकारण बौद्धिक समुदाय नै हाम्रो समस्या भइदियो र फलत दबाव सिर्जना छैन जे पाए त्यही मनपरी गरिरहेका छन् भ्रष्ट नेतृत्वहरू छन् भ्रष्ट व्यक्तिहरूका बारेमा कयौं विषयहरू आइरहेको छ सार्वजनिक रूपमा आइरहेको छ तपाईँ हामी सञ्चार क्षेत्रबाटै प्रसारण गरिरहेका छौँ प्रकाशित गरिरहेका छौँ त्यसकारण यो समस्या छ त्यो पाटो एउटा छ भने ल यतापट्टि हेरौँ संसदमा त्यो सत्ता सम्पन्न थल हो जनताबाट निर्वाचित उनीहरू गएका त्यो संसदमा एकजना सांसदले प्रश्न उठाए यही पशुपतिको जलहरी काण्डको विषयमा उनले त्यो प्रश्न उठाउँदै गर्दा त्यसको निरूपण चाहिँ संसदीय समिति बनाएर अथवा छानबिन गरेर निरूपण हुने कि 3 जना नेताले त्यो संसदमा कुनै सांसदले उठाएको प्रश्न बालोटारमा बसेर सहमति गर्दाखेरि उनीहरूको बन्दकी जस्तो तिमीहरूले प्रश्न उठाउँछौ हामी त्यसलाई बरु रेकर्डबाटै डिलिट गरिदिन्छौँ छैन भन्ने कोणबाट लग्दाखेरि पनि यी नयाँ आएका भनिएका अझ ल पुरानो छोडिदिउँ दलभित्रै रहे दलको एजेन्डाभन्दा बाहिर जान सकेनन् नेतृत्वको विरुद्ध चुइक गर्न सकेनन् नयाँ आएकाले त हुँदैन सांसदको आवाजलाई बन्दकी बनाउन पाइँदैन या छानबिन गरौँ या अथवा उपयुक्त विधिबाट यसको समाधान गरौँ 3 जना नेताले भ्रष्टाचार छ भनौँ भने भ्रष्टाचार छ छैन भनौँ भने छैन भन्ने कोणबाट जान मिल्दैन भनेर त्यो आवाज दिने तहसम्म उनीहरू किन पुग्न सकेनन् सबभन्दा पेचिलो प्रश्न तपाईले यो उठान गरेकोमा यो नेपालको दुर्भाग्य नै त्यही हो एउटा नेता उ कस्तो हुनुपर्छ भने जनका तर्फबाट जनताका तर्फबाट वा कुनै जनप्रतिनिधिका तर्फबाट प्रश्न उसको बारेमा उठेपछि उसले अनुसन्धानका लागि सहजीकरण गरिदिनुपर्छ ल म माथि प्रश्न उठ्यो त्यसकारण यसको बारेमा छानबिन गर्नुस्
मैले कतै संलग्नता दर्शाएको पाउनुभयो भने म दण्डित हुन तयार छु। हर कोही नेताले जो जनताको प्रतिनिधि हो त्यो नेताले त्यसका लागि सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। यहाँ जलहरीको सवालदेखि लिएर कयौं सवाल उपर यो सबै ढाकछोप गर्ने र यो सिन्डिकेट खडा गर्ने कांग्रेस एमाले माओवादी मिलेपछि सबै चिज हुन्छ। हामी नै सबै चिज हौं। ब्रह्मा विष्णु महेश्वर त्यो रूपमा आफूलाई जो बुझ्ने दुस्साहस गरिरहेका छन् नि त्यसकारण त यिनीहरू गर्लाम गुर्लुम जान सक्ने खतरा छ भनेको। किन मानिसमा जुन असन्तुष्टि बढ्दै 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 एकपछि अर्को पाइलअप हुँदै गछ, थपिँदै गएछ, त्यो भेन्टिलेट हुन्छ, काहीँ न काहीँ त्यो विस्फोट हुन्छ। यही कारणले विस्फोट हुने खतरा छ। र यो समग्र अवस्थाले के सन्देश दिन्छ भने नेपाली समाज यो नेतृत्वसँग असन्तुष्ट बढाउने काममा नेपाली समाजलाई यिनै नेतृत्व पंक्तिहरू त्यो धकेलिरहेछन् कि त्यो घटनासँग जोडिन्छ। अब यतैपट्टि जस्तो यही नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि अडियोदेखि सबै सार्वजनिक भयो, त्यो पनि छानबिनको दायरामा आएन। त्यहाँ जो व्यक्तिले अर्को व्यक्तिलाई पोलेको छ भने त्यो पोलेको व्यक्ति चाहिँ अलि माथिल्लो तहको छ भनेदेखि त्यसलाई छानबिन पनि ल्याइएन। र जो व्यक्तिहरू सार्वजनिक सञ्चार माध्यममा आए यो त कतै सेटिङ मिलाप अथवा क्लेरिफिकेसनका कुरा पनि आए। म यसैमा एउटा जोड्छु, डाक्टर आर्जु राणाको अडियो सार्वजनिक भयो, उहाँले त्यसको क्लेरिफिकेसन दिनुभयो, तर यहाँसँगैको अन्तर्वार्तामा पनि उहाँले क्लेरिफिकेसन दिनुभयो। कतिपयले के आशंका गरे भने एकैचोटि दुईवटा टेलिभिजनमा त्यो कतै सेटिङ त थिएन त्यो अन्तर्वार्ता भन्ने कोणबाट पनि जोड दिए। मिडियाले त्यहाँनिर कतै परेन क्या त्यो प्रभावमा भन्ने पनि दिए। यसमा आज हजुरसँग यो भेटेको बेला यो क्लेरिफिकेसन म यसको स्पष्टीकरण दिन्छु। मलाई आर्जु राणा देउवाले डाक्टर आर्जु राणा देउवाले फोन गर्नुभयो। मलाई फोन गर्नुभएको थियो बिहिबार। उहाँले त्यो बिहिबार नै टेलिभिजनमा प्रसारणको चाहना राख्नु भएको थियो। मेरो टेलिभिजन त मेरो इच्छाले मात्रै चल्दैन नि। यो टेलिभिजन भनेको त सबैको साझा हो। कांग्रेस बोल्छन्, कम्युनिस्ट बोल्छन्, राप्रपा बोल्छन्, मधेसी बोल्छन्, जनजाति बोल्छन्, अर्थात् नेपाली समाजका हर कोही नागरिकका लागि स्पेस योग्य टेलिभिजन हो हैन। हामी कसैलाई निषेध गर्ने यस्तो भावना राख्दैनौँ। अनि उहाँलाई मैले के भने अब तपाईँ के विषयमा कुरा गर्न चाहनु भएको, तपाईँ र म पहिले भेटौँ अनि त्यसपछि सल्लाह गरौँ। मैले भनेको यो ठिक मौका तपाईँले मलाई दिनुभयो। म उपर पनि कतिपय प्रश्नहरू उठाए कि मानिसले, ओहो सेटिङमा संसदमा पनि उठेको मैले देखेँ। सेटिङमै भयो, यो दुईटा टेलिभिजनमा एकैपटक गयो, त्यो संयोग हो। उहाँले बिहिबार मसँग टेलिभिजनमा कुरा गर्न चाहनु भएको थियो, तर मैले बिहिबार किन सकिनँ भने म बिहान थकित थिएँ। टेलिभिजनको कामसाम सकेर म घरमा खाना खान गएको बेला थियो। अनि त्यसपछि भेटौँला भने मैले के गरेँ भने भेट्न म गएँ, उहाँसँग कुरा भयो। उहाँको घरमै भएको, यसमा लुकाउने छिपाउने कुरै छैन, घरमै भएको। उहाँका अरू परिवारजनका सदस्यहरू पनि थिए। म माथि ठुलो अन्याय भयो। एकलौटी मेरा खिलाफमा नकारात्मक कुराहरू गए र म त आश्चर्यमा परेँ। कोही भन्छ म सिङ्गापुर भागिसक्यो, कोही अनेकौं नक्कली कुराहरू गरिरहेका छन्। त्यसकारण म स्पष्टीकरण दिन चाहन्छु। तपाईको टेलिभिजन, तपाईको टक शो लोकप्रिय भएको हुनाले तपाईको माध्यमबाट म आम दर्शकका सामुन्ने पेश हुन चाहन्छु भन्नुभयो। अब एउटा पढे लेखेको महिला, एउटा सांसद हो, कांग्रेस पार्टीको नेत्री हो, पूर्व प्रधानमन्त्री, नेपाली कांग्रेस सभापतिको श्रीमती हो। यसै पनि उहाँको परिवारलाई म चिन्दछु, उहाँको बुवालाई पनि म चिन्दछु, उहाँको आमा प्रतिभा राणालाई पनि म चिन्दछु, राजदूत राप्रपाको नेत्री पनि हो। अनि मैले सहजै स्वीकारेँ, ठिकै छ, तर तपाईसँग म आज कुरा गर्न सक्दिनँ। कारण किनभने एक त म तयारी नै छैन, मैले त क्यामेरा सबै संयोजन गर्नुपर्छ अफिसमा। भोलि शुक्रबार पनि सम्भव छैन, शनिबार पनि सम्भव छैन। आइतबार तपाईँ मेरो टेलिभिजन स्टुडियोमा, चाबेलमा मेरो टेलिभिजन स्टुडियोमा आउनुहोस् भनेर मैले लोकेसन ठेगाना सहित दिएँ। उहाँ 11 बजे मैले समय दिएको थिएँ, 11 बजे नै ठ्याक्क आइदिनु भयो। तर त्यो मसँग त्यही दिन उहाँले प्रसारण गर्ने कुरा समय नपाएपछि अर्को टेलिभिजनलाई उहाँले कुरा, अर्थात् कसैले उहाँको मानिसले कुरा गर्यो अथवा के गर्यो, त्यहाँ पनि मिलाइसकेर छ, त्यो मलाई थाहा भएन। अब आइतबार आउनुभयो, उहाँ
मेरो त आइतबार रेकर्ड भयो दिउँसो 11 बजे, राति प्रसारण भयो 9 बजे। तर अर्को टेलिभिजनको पनि सँगैसँगै प्रसारण भएछ। त्यो यसो हेर्दाखेरि यो सेटिङमै गरेको रहेछ कि क्या हो। दुईजना यसो चर्चामै रहेका पत्रकारहरू, कतरो सञ्चारकर्मीहरू अर्थात् यो एङ्कर कार्यक्रम प्रस्तुताहरू मार्फत यो गयो, त्यसकारण यो सेटिङमा भएर छ कि भन्ने मानिसलाई लाग्न सक्छ। तर त्यसमा जालजेलको केही कुरा छैन। उहाँको एक हिसाबको हैसियत छ। त्यो हैसियत भएको मानिसलाई मैले फोरम उपलब्ध गराएको। मैले सोध्ने सवालमा प्रश्न मैले निर्मम ढङ्गले नै प्रश्न गरेको छु। त्यसमा कुनै लेनदेन हुने सम्भावनै छैन। यति चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्, जीवराम भण्डारी भन्ने मानिसले पैसा खाएर कसैको अन्तर्वार्ता लिँदैन, पैसा खाएर कसैको समाचार बनाउँदैन। त्यसकारण म अहिलेसम्म पनि यो यत्रो लामो समयदेखि पत्रकारितामा छु, यो निरन्तरता कायम रहन्छु। मेरो केन्द्रमा भनेको नेपाल देश, नेपाली जन, यो दुईटा चिज नै प्राथमिकतामा पर्दछ। अरू भनेको तपसिल हुन हेर्नुहोस्, त स्थान दिएको मात्रै हो, त्यति हो। यो पाटोमा सर जस्तो समाजमा जुन हिसाबले मौलायो नि, अब हजुरले जसरी क्लेरिफिकेसन दिनुभयो त्यो पार्टमा अहिले समाजका कोही व्यक्तिले म यो गर्दिनँ, होइन ए बाबा भनेर सधैँ मान्छेले बोल्नै सक्ने परिस्थिति भएन। सरकारी कर्मचारी भन्ने साथै मान्छेहरूले यो भ्रष्टहरूको अखडा भन्ने खालको सोच दिनुभयो। त्यहाँभित्र राम्रो काम गर्ने व्यक्ति पनि त्यत्तिकै त्योभित्र प्रताडित हुनुपर्ने अवस्थाहरू हुने भयो। राजनीतिज्ञ भन्ने साथै त त्यो भ्रष्टाचारीहरूको त्यो चङ्गुलभित्र फसेको भन्ने खालको बुझाइ भयो। अरू सेक्टर पनि त्यो हिसाबले गए नि। यो परिस्थिति चाहिँ कसले सिर्जना गर्यो होला यो पाटोमा चाहिँ? बहुत राम्रो प्रश्न गर्नुभयो तपाईँले, एकदम ठिक भन्नुभयो। मेरो श्रीमती पनि पढे लेखेकी महिला हो, मेरो छोरा बुहारी छोरीहरू सबै पढे लेखेका छन् हैन। उनीहरूलाई पनि के लाग्थ्यो भने सबै नेता भ्रष्ट, सबै कर्मचारी भ्रष्ट, अनि पत्रकारिता क्षेत्रका, कानुन क्षेत्रका चिकित्सक, इन्जिनियर, यी प्रबुद्ध समाजका मानिसहरू पनि एकदम बिग्रेर गएका छन्, समाप्त छन् भन्ने कता कता उनीहरूलाई पनि महसुस भएको थियो। त्यो कुरा गर्दा पनि यसो बस्दा कुरा गर्दा छलफलको क्रममा पनि भन्थे। जब मैले डाक्टर आरजु देउवाको अन्तर्वार्ता लिएँ मेरो कार्यक्रम सत्य संवादमा, त्यसपछि त्यहाँ प्रतिक्रिया हजारौँ हजार प्रतिक्रिया। म यसो हेर्दै थिएँ, फेसबुकमा 30औं लाख मानिसले त्यो हेरेको देखिन्छ, यतातर्फ युट्युबमा पनि लाखौँ लाख मानिसले हेरेको देखिन्छ। त्यहाँ गाली कस्तो छ भने, ओ यसले पनि पैसा भ्याएछ, यो पैसा नखाई त अन्तर्वार्ता लिएको हुँदै होइन भन्ने प्रश्न थियो के। अनि त्यसपछि उनीहरूले के भने ओहो नेपाली समाज यति नकारात्मक भएछ, सकारात्मक सोच्दै सोच्दो रहेनछ। किनभने मैले पैसा खाएको नखाएको त त्यो मेरो घर परिवारलाई थाहा छ नि, म कुन चरित्रको मानिस हुँ भने त उनीहरूलाई थाहा छ नि। जब उनीहरूले त्यो प्रत्यक्ष बेहोरे देखे भोगे सबै मानिस भ्रष्ट होइन रहेछन् भन्ने उनीहरूको पनि चेतना आयो। त म के दाबीका साथ भन्छु भने नेपाल अहिलेसम्म किन छ भने राम्रा मानिस राजनीतिक फाँटमा पनि छन्, तर ती छायामा परेका छन्, निर्णायक हैसियत राख्दैन। कतिपय सवालमा उनीहरूले प्रश्न उठाएका छन्, त्यसकारण असल राजनीतिक गर्ने मानिसहरू पनि छन्, असल राजनीति गर्ने मानिस पनि छन्। प्रशासनमा पनि राम्रा मानिस छन्, तर ती असल मानिसहरू छायामा परेका छन्, न्यायिक क्षेत्रमा पनि छन्, त्यसै गरी पत्रकारिता क्षेत्रमा पनि छन्, अरू क्षेत्रमा पनि छन्। त जुन गलत कुपात्रहरू किन नेपाली समाजमा हावी छ भने मूल जरो नै कुपात्र छ कि। हेर्नुहोस् न, तपाईँ नेताका अनुहार हेर्नुहोस् त, यिनका विगत सम्झनुहोस् त। म त 46 भन्दा अगाडिदेखिको नेपालको राजनीतिक अवस्थालाई राम्ररी बुझेको, बेहोरेको, पञ्चायत बेहोरेको देखेको, 46 को राजनीतिक परिवर्तनमा प्रत्यक्ष सहभागी भएको, त्यसपछि 62-63 देखेको, बेहोरेको, भोगेको मानिस हुँ। लामो समयदेखि म पत्रकारितामा छु, त्यसकारण म बढी जानकारी राख्दछु यी नेताहरूको चरित्रका बारेमा, यिनका विगतका बारेमा, पारिवारिक पृष्ठभूमि, यी सब बुझ्दछु। यिनीहरूको ल्याकत, हैसियत, यिनीहरूको विदेशी विभिन्न संयन्त्रहरूसँग उठबस, कसरी विदेशीहरूले यिनीहरूलाई प्रयोग गर्छन्, कसरी पैसाको चलखेल हुन्छ, यी सब चिज मैले बुझेको हुनाले यो जो परिवर्तन छ
यो परिवर्तन र यसको जो नेतृत्व गरिरहेका छन् त्यो कुपात्रहरूले नेतृत्व गरेको कारणले यी सब चिज भइरहेको छ। मुहान बिग्रेको छ कि त्यो मुहान सफा गर्ने अरू परिवर्तन त क्रमशः गर्दै लैजाने त्यस्तो ठान्दछु म। त्यो मुहानको पाटोमा त अब अघि पनि चर्चा गरियो एउटा कोणबाट पछाडि आउला। अब यतैपट्टि हेरौँ है त त्यो मुहान भनेको त नीति बनाएर परिवर्तन गर्नुपर्ने होला, त्यो संसदले नै परिवर्तन गर्नुपर्ने होला। त्यो संसद जसले यो मुहान परिवर्तन गर्ने भनेर त्यहाँ सांसदहरू छन्, यो पछिल्लो चुनाव भए पछाडिको यताको हेरौँ, त्यो दोस्रो अधिवेशन पुगिसक्यो, जम्मा अघिल्लो अधिवेशन जम्मा 3 वटा, त्यस पछाडि दोस्रो अधिवेशनको पालामा यहाँसम्म आइपुग्दाखेरि एउटा दिउँसो हालै प्रधानमन्त्रीले भारत भ्रमण गरेर आउनुभयो। त्यो संसद त्यहाँ प्रधानमन्त्रीले रागा ल्याउनु भयो कि भैँसी ल्याउनु भयो भन्नेमा दिनभर ज्ञानेन्द्र साईकै भनाइ मान्ने हो भने 10 लाख रुपियाँ उहाँहरूलाई त्यो भत्ता के गर्दाखेरि खर्च हुन्छ, एक दिन चलाउँदाखेरि पनि 10 लाख रुपियाँ खर्च गरेर त्यसको डिबेटैमा जुन हिसाबले त्यो गयो नि, यो पाटो चाहिँ कस्तो लाग्छ सर यहाँलाई? मूलत संसद भनेको चाहिँ प्रतिपक्षहरूको हो कि, हुन त जनप्रतिनिधि सत्ता पक्षको पनि हो। सत्ता पक्ष चाहिँ सधैँ नतमस्तक दास मानसिकताको, किनभने मेरो पार्टीको प्रधानमन्त्री छ अथवा आफूले समर्थन गरेको व्यक्ति आफ्नो सरकारमा सहभागिता छ, त्यसकारण मैले प्रधानमन्त्री र सरकारको आलोचना गर्नु हुँदैन भन्ने त्यो मस्तिष्क लिएर बोकेर बसेको छ। त प्रमुख प्रतिपक्षी जुन छ त्यो प्रमुख प्रतिपक्ष चाहिँ भागवण्डामा विश्वास गर्छ र अरू प्रतिपक्षहरू छन्। कतिपय सवालमा म ज्ञानेन्द्र साईको प्रशंसा गर्छु, किनभने ज्ञानेन्द्र साईले कतिपय ज्ञानको अभाव भएको हुनाले सायद उहाँले डेटाहरू त्यसरी राम्ररी प्रयोग गर्न नसकेको, शब्द चयनहरूमा केही त्रुटिहरू होला, तर सशक्त प्रतिपक्षको भूमिका ज्ञानेन्द्र साईले निर्वाह गरेको मलाई गौरव लाग्छ, खुसी लाग्छ कि नयाँ पुस्ताको मानिस हेर्नुहोस् कि कर्णालीको त्यस्तो दुर्गम क्षेत्रबाट आएर आज चर्चाको शिखरमा कोही छ भने ज्ञानेन्द्र साई छ। खुसी लाग्छ कि त्यो ठाउँबाट आएर सारा राजनीतिक दल ज्ञानेन्द्र साई हराउन लागेको, शासकहरू हराउन लागेको, त्यसका बावजुद पनि झन्डै 60% मत उनलाई प्राप्त भयो। त्यो प्रधानमन्त्री नै जानुभयो, प्रेतात्मा प्रेतात्मा। त त्यसकारणले त्यो व्यक्तिले खेलेको भूमिका मलाई बडा खुसी लाग्दछ। हो त्यस्तै ज्ञानेन्द्र साईहरू जस्तै मानिसले साँच्चै सशक्त भूमिका अरू प्रतिपक्षी सांसदहरू अरू दलले पनि निर्वाह गर्ने हो भने यो मनपरी यो संसदमा जे जति फजुल समय व्यतीत भइरहेको छ, जनताको मुद्दालाई सम्बोधन भइरहेको छैन, सरकारले के गर्ने के नगर्ने उसलाई गो पहिल्याउने, उसलाई दिशानिर्देश गर्ने त्यो कामबाट चुकेको छ। संसदीय गतिविधि अन्तर्गत सांसदको भूमिका के हो त्यस उपर पनि नीति निर्माण गर्ने हैन, त त्यो सांसदले त्यो भूमिका निर्वाह गर्नबाट चुकेका छन्। फलत हाम्रो संसद उपर वितृष्णा बढ्दो छ। सांसदहरूको ड्रेसको पनि अहिले त बडो चर्चा छ हैन, यो के लगाउने कसो लगाउने रणनीतिक प्रहार हो भन्ने कोणबाट पनि एकजना सांसदले प्रश्न उठाउनु भएको छ। तर यी तमाम यो सङ्घीय संसदको अथवा प्रदेश सांसदको एउटा पाटो रहिराख्दाखेरि 2 जना स्वतन्त्र मेयरहरूले स्थानीय तहका प्रमुखहरू हुन्। तल हर्क साम्पाङले धरानतिरबाट अहिले जुन खालको काम गरेका छन् त्यो कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? काठमाडौँलाई पनि जोडेर हेरौँ न, बालेन शाहको पाटमा पनि हर्कबाट जाउँ त। दुईटै म विषयलाई सम्बोधन गर्छु। पहिलो एउटा तपाईँले कुरा गर्नुभयो संसदमा ड्रेसको कुरा, बहुत महत्त्वपूर्ण प्रश्न हो यो। हाम्रो नेपाली समाजले जुन चिजलाई अपाच्य ठान्दछ नि, समाज सापेक्ष हुनुपर्छ राजनीति गर्ने अगुवा, अर्थात् असामाजिक हुनुहुन्न। ड्रेस जे लाए पनि हुन्छ, कट्टु लाएर जाने, त्यसकारण त्यो पहिरनमा त्यो समाज सापेक्ष हुनुपर्छ। त्यो जे पाए त्यही ड्रेस कोडलाई ख्याल गरिनुपर्छ, नत्र त रणनीतिक प्रहार भनिदिनु भयो उहाँले त। यो यस्तो चाहिँ सोच भनिदिनु भयो। अब संसदीय समितिको बैठकमा स्कर्ट लाएर पुगिदिनु भयो। त्यो प्रहार त उहाँहरूले किन गरिरहनु भएको छ भने हाम्रो नेपाली समाजले जे चाहिरहेको छ त्यसलाई ध्वस्त पारेर अर्को ठाउँमा प्रवेश गराउने दुर्नियतवश सायद उहाँ प्रेरित हुनसक्छ। मलाई किन त्यस्तो लाग्छ भने समाज सापेक्ष नेता हुनुपर्छ। अर्थात् ड्रेस कोडको सवालमा यसको अर्थ पिपुलले जे भन्यो त्यही मानेर हिँड्ने नेता भन्न खोजेको होइन कि नेताले जनतालाई नेतृत्व दिन सक्नुपर्छ, तर आफ्नो पहिचान, आफ्नो गौरव,
परम्परा, सांस्कृतिक मूल्य, मान्यता यी चिजलाई चाहिँ ख्याल गर्नुपर्छ र जे पाए त्यही सांसद जस्तो देखिनु पर्यो, नेता जस्तो देखिनु पर्यो, अर्थात् नीति निर्माता हो त्यो चिजलाई ख्याल गरिनुपर्छ। त्यसमा चाहिँ सावधानी अपनाओस्, नेपाली जनले खबरदारी गर्नुपर्छ। यो नेपालमाथिको प्रहारको प्रयत्न हो। जे पाए त्यही मनपरी गरेर हिँड्ने भोलिका दिनमा देख्लान् जसले त्यसो गरेका छन्, हेर्दै जाउँ। अर्को तपाईँले जुन प्रश्न उठान गर्नुभयो, बालेन्द्र शाह र हर्क साम्पाङ यी नेपाली समाजका, त्यसमा अर्को पनि म थप्छु, धनगढीको मेयर गोपी हमाल उनले पनि गरेका छन्। यी तीनजना व्यक्ति नेपाली समाजको पछिल्लो युवा पुस्ताको आकर्षणको, आस्थाको केन्द्र बन्दै गएका छन्। बालेन्द्र शाह स्ट्र्याटेजिक देखिन्छन्, हर्क साम्पाङ अलि अर्ग्यानिक प्रकृतिको, समग्रमा राष्ट्रिय नेतृत्व होइन कि त्यही क्षेत्रीय हिसाबले चाहिँ नेतृत्व गर्न सक्ने, तर कुनै पनि चिजमा कस्सेर अडेर लागि परेपछि त्यसलाई सफलताको चुलीमा पुर्याउने। जस्तो धरानमा आखिर पानी त ल्याए उनले, त्यो उनको म यसो आँसु हेर्दै थिएँ, खुसीको आँसु, अनि धरानवासीको त्यो हाँसो कति आनन्दको भन्नुहोस्, एउटा सफलता चुमे होइन। त्यसै गरी बालेन्द्र शाह, यहाँ मैले रोकेँ सर, बालेन्द्र शाहकोमा आउँछु। जस्तो हर्क साम्पाङले त्यसरी पानी ल्याउँदै गर्दा कतिपय राजनीतिज्ञहरूले, स्थापित राजनीतिज्ञहरूले, बुझेका राजनीतिज्ञहरूले त्यो त बौला मेयर हो पनि भनिदिए। सँगै उनले पनि के भन्दैछन् हर्क साम्पाङले भने, म दिनरात नभनी खटेर अनेक गरेर मैले पानी ल्याएँ, तर मैलाई मुद्दा हालिदिए, जबकि त्यहाँ जनश्रमदान अथवा यो पानी ल्याउने कुरोमा एक दिन पनि ती व्यक्तिहरूले मलाई सहयोग गरेनन्। यो खालको सोच, समाजको सोचाइ र हेराइ यो पाटोमा चाहिँ पुराना जो राजनीतिक दल छ नि, जसलाई ठुला भनिएको छ, उनीहरू अझै पनि एउटा भ्रममा छन्। त्यो भ्रम के भने हामीले परिवर्तन ल्याएको हो, त्यसकारण हामी बाहेक अरूले गरेको कामलाई प्रशंसा नगर्ने, त्यो निरुत्साहित गर्न खोजेको, हतोत्साहित गर्न खोजेको। हामीलाई यस्ता मानिसहरूको प्रभाव बढ्यो भने हामीलाई पाखा लगाउन सक्छन्, त्यसकारण यिनीहरूलाई हेरेस गर्नु, हतोत्साहित गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ निर्देशित भएर यो गतिविधि गरेको जस्तो मलाई लाग्छ। तर हर्क साम्पाङहरू हतोत्साहित हुनु हुँदैन, किनभने नेपाली समाजले हेर्दै जानु होला, यी यस्ता व्यक्तिहरूलाई रिकग्नाइज गर्छ र पुराना सोच राखेर हिँडेका पुराना राजनीतिक दल जसले आफूलाई परिवर्तनको कैयौँ सवालमा सम्भाग ठानेका छन्, यो परिवर्तन हाम्रा कारणले आएको हो, त्यसकारण यसमा हामीले मात्रै रजगज गर्नुपर्छ भन्ने जो भ्रममा उनीहरू छन्, तिनीहरू पाखा लाग्नेछन्। र यी हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, गोपी हमालहरू, यिनीहरूको भविष्य राम्रो छ भन्ने मलाई लाग्दछ। यसमा बालेन्द्र शाहको र गोपी हमालको मैले एक लाइन मात्रै थपेँ। विगतको काठमाडौँ सम्झनुहोस् त, कति फोहोर, बाटो हिँडी नसक्नु, कस्तो कन्तबिजोको काठमाडौँ थियो। गर्दा हुने रहेछ नि त परिवर्तन। अहिले तपाईँको ट्राफिक सिस्टमदेखि लिएर एज अ होलमा कति सुधार आएको छ। त्यस्तै गोपी हमालको धनगढी सम्झनुहोस्, विगतको, अहिले गोपी हमाललाई पनि त्यत्तिकै असहयोग छ। बालेन्द्र शाहलाई पनि पुराना पार्टीहरूबाट अर्थात् काङ्ग्रेस कम्युनिस्टबाट भन्न खोजे, पुराना भनेको यिनीहरूबाट असहयोग छ। तर त्यसका बावजुद पनि उनीहरू उप नेपाली जनको, खास गरी युवा पुस्ताको र युवा मात्रै होइन समग्रकै जुन आकर्षण बढेको छ, यसले के देखाउँछ भने सम्भव छ उनीहरूको क्रमशः अब पकड कायम हुनेछ। यही स्थितिले त्यस्तो देखाउँछ, सन्देश त्यो दिन्छ। भनेको हर्क साम्पाङहरूको स्थितिबाट आउँछ। तर अब एउटा जस्तो 80 करोडको बजेट भएको धरान उपमहानगरपालिकाले 30 करोडको प्रोजेक्ट श्रमदानबाट पुरा गरेर पालिकाका लागि चाहिँ नि जुन खालको पानी खुवाउने हिसाबको काम गर्यो, उदाहरणीय काम, अर्बौं खर्च गरियो यो मेलम्चीमा। यहाँ समग्र राज्य संयन्त्र नै लाग्यो र यसले फेरि 4 दशक जस्तो चाहिँ नि खायो, अझै पनि त्यो खालको चाहिँ नि त्यो प्रोजेक्ट पुरा हुन सकेन। यो पाटोमा चाहिँ के लाग्छ सर? जस्तो 42 किलोमिटरबाट टाढाबाट पानी लिएर आउनु खुवाउन सकिँदो रहेछ एउटा पालिकामा भने, त्यो 26 किलोमिटरको त्यो बनिसकेको संरचनामा पनि अब त आउँदैन कि क्या हो भन्ने कोणबाट आशंका केले काम गर्दो रहेछ यहाँ? कमिसनको जालो। हरेक नेता र हरेक पार्टीले यो मेलम्चीको नाममा यति पैसा आर्जन गरे र त्यसलाई आधार बनाएर यति भोट बटुल्ने, नेपाली जनलाई दिग्भ्रमित गर्ने काम गरे।
तर त्यो धरानमा त्यस्तो गरिएन नि। धरानमा जनताको चाहना विकास त्यस्तो बेला सम्भव छ जब जनचाहना र त्यसलाई नेतृत्व गर्ने साँचो अर्थको नायक नेता भयो भने त्यो सम्भव छ। भ्रष्टाचार पनि हुँदैन, जनताले पैसा पनि दिन्छन्, विकास पनि सम्भव छ भन्ने त्यो सन्देश हो। यहाँ के रह्यो, नेताको तृष्णामा पटक पटक त्यसलाई दुहुनो गाई बनाए। मेलेम्चीको नाममा हरेक पोलिटिकल पार्टीका अगुवाहरूले कुनै न कुनै ढङ्गले आर्थिक लाभ लिएका छन्। फलत यो प्रोजेक्ट यति अधुरो, अझैसम्म पनि यो पुरा हुन सकेको छैन। त धरानले चाहिँ किन पुरा गर्यो भने जनताको चाहना पनि थियो, हर्क साम्पाङबाट पैसो कमाउने त्यसलाई आधार बनाएर त्यो तृष्णा पनि राखेनन्, त्यसकारण उनी सफल भए। अब यहाँ काठमाडौँतिर बालेन शाहको पाटोमा उनले जुन शिक्षालयहरूमा लगाएको ताला पनि तोडे। अलि अगाडि यो ग्रेटर नेपालको नक्साको पनि पाटो आयो। उनले आफ्नो कार्यकक्षमा नक्सा राखिदिए। पछि एकजना सांसद सूर्य थापाले यो काठमाडौँ महानगरपालिकाको प्रमुख काम होइन, यो फोहोर उठाऊ, यो नक्सा सक्सामा ध्यान नदेऊ भन्ने कोणबाट पनि प्रश्न खडा गरिदिए। यो खालको अभिव्यक्ति र उनको यो काममा छ के लाग्छ? अब ग्रेटर नेपाल चाहिँ अब हाम्रो समस्या के छ भने चाहना राख्नु अन्यथा होइन। अब त्यो नेपाली भावना भन्छ के, भारतले हाम्रो भूमि चाहिँ अखण्ड भारतमा गाभेपछि राखेपछि हामीले किन नगर्ने भन्ने त्यो युवा जोस हो। यसको अर्थ हामी भएकै जमिन संरक्षण गर्न सकिरहेका छैनौँ। कालापानी, लिपुलेक, लिम्पियाधुरा 372 वर्ग किलोमिटर भारतीय कब्जामा छ। सुस्ता झन्डै 140 वर्ग किलोमिटर भन्छन् सीमाविदहरू, उसको कब्जामा छ। 71 ठाउँमा हाम्रा सीमा अतिक्रमणको शिकार भएको छ। यही जमिन त हामीले सम्हाल्न सकेका छैनौँ, समेट्न सकेका छैनौँ। प्रधानमन्त्री भारत गए, यो कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो हो, सुस्ता हाम्रो हो, तपाईहरूले छोडिदिनु पर्यो, यति त भन्न सकेका छैनन् भनेपछि यस्ता शासकहरूबाट अब आफ्नो भएको जमिन त संरक्षण गर्न सकियो छैन। अब ग्रेटर नेपालको त के कुरा गर्ने। त्यसकारण अब त्यो एउटा युवा जोस हो। यसमा बालेन्द्र शाहलाई धेरै हतोत्साहित पनि नगरौँ, तर त्यो समाधान होइन। ग्रेटर नेपालको पनि कुरा गर्नु सान्दर्भिक छैन, किनभने हामीलाई हाम्रो जमिन भलै पृथ्वीनारायण शाहले एकीकरण गरेको त त्यो हो नि। टिस्टा, किल्ला, काँगडा, यी सारा चिजहरू हाम्रा थिए त। यी भूमिहरू त्यति ठुलो नेपाल थियो। हामीले झनै 1/3 भूभाग हामीले सुगौली सन्धि पश्चात गुमाएका छौँ। त्यो पीडा त छ नि। तर अब त्यो गुमिसक्यो, अब बदलिएको अवस्था छ। अब भारतसँग धेरै न्यु खोजेर होइन कि भारतसँग सुमधुर सम्बन्ध कायम गरेर उसको आवश्यकतालाई पनि सम्बोधन गर्ने, उसको सुरक्षाको जुन खालको नेपालबाट खतरा हुन सक्छ भन्ने छ त्यो चिजलाई सम्बोधन गर्ने, सुसम्बन्ध कायम गरेर जानुपर्छ। यो एउटा युवा जोस जाँगर हो। भारतले राख्या हुनाले मैले राखिदिएँ भन्ने त्यो एक खाले नेपालीको भावनाको प्रतिनिधित्व पनि गर्छ। म धेरै नकारात्मक दुवै पक्षको सवालमा हुन चाहन्न। तर अखण्ड भारतको जसरी नक्सा त्यसलाई सांस्कृतिक भनिएको छ, तपाईँ हामीले छलफल गर्न सक्छौँ। तर प्रधानमन्त्रीकै तहबाट त्यो सांस्कृतिक नक्सा मैले त थाहा पनि पाइनँ यसो भन्नु चाहिँ गलत। परराष्ट्र मन्त्रीबाट यो चाहिँ गलत हो। त्यो चाहिँ गलत हो। त्यो विषयमा चाहिँ उहाँहरूले किन कुरा उठाउनु भएन? होइन, यो दास मानसिकता हो। भारत रिसाउँछ भन्ने सोच हो। जस्तै सीमाकै बारेमा कैयौँ सवाल पर जो मौनता साधे नि, त यो परिवर्तन भारतले ल्याइदिएको हो। भारतको सहयोग भएन भने यो परिवर्तन पनि समाप्त हुन्छ, हाम्रो सत्ता पनि जान्छ। त्यसकारण भारतलाई रिझाइराख्नुपर्छ, ऊ असन्तुष्ट हुने काम गर्नु हुँदैन भन्ने भावना भनेको नेपाली भावना होइन त्यो। अब अन्तिममा छौँ। प्रधानमन्त्रीको यो पटकको भारत भ्रमणमा सबभन्दा बढी चर्चा रह्यो चाहिँ उहाँले उज्जैनमा महाकालेश्वरको दर्शन गर्नुभएको विषय र गेरु वस्त्र धारणको पाटो। पछि आएर उहाँले पशुपतिनाथमा पनि दर्शन गर्नुभयो। प्रधानमन्त्रीले त्यहाँ दर्शन गर्नुभएको विषयलाई लिएर यति धेरै जुन खालको टिका टिप्पणीहरू भयो त्यो स्वीकार्य हो अथवा आलोचना योग्य हो? यो चाहिँ प्रधानमन्त्रीमा आएको यो परिवर्तन चाहिँ म बहुत खुसी छु। किन खुसी छु भने जब माओवादीले 52 सालमा विद्रोह प्रारम्भ गर्यो, मठ मन्दिरहरू धेरै तोडे, बडा दुःखका साथ भन्नुपर्छ। कैयौँ ब्राह्मणहरूका जनै काटिदिने,
टुप्पी काटिदिने, क्रियापुत्रीमा बसेका मानिसहरूलाई कुटपिट गर्ने अनि कयौँ मानिसहरूको हत्या पनि गर्यो। त्यो एउटा ठुलो अपमान थियो, बडा पीडाको विषय थियो। त्यस्तो नेतृत्व गरेको व्यक्तिमा आएको यो परिवर्तन, गेरु वस्त्र धारण, महाकालेश्वरमा उज्जैनमा गएर गेरु वस्त्र धारण, जनै लगाउनु भयो उहाँले र चन्दन पनि लगाएको देखियो। अरू मन्त्रीहरूलाई पनि साथमा लिएर जुन गर्नुभयो त्यसले नेपाली समाजलाई विश्वासमा लिने प्रयत्नतर्फ उन्मुख वा भारतीयहरू पनि खुसी हुन्छन् भाजपाको सरकार छ, दुवै चिजले प्रेरित भएको हुनसक्छ। तर धेरै नकारात्मक नहौँ, प्रचण्डमा आएको यो परिवर्तन र नेपाल फर्के लगत्तै फेरि पशुपतिमा जानुभयो, उहाँले दर्शन गर्नुभयो, दौरा सुरुवाल कोट टोपीमा माला लगाउनुभयो। त्यो चाहिँ बडा परिवर्तनका लागि म एउटा गतिशील व्यक्ति हुँ। नेपाली समाजले चाहन्छ भने, हिन्दू राष्ट्र चाहन्छ भने पनि यदि अरूलाई विमति छैन भने म त्यसका लागि बाधक हुन्न भनेर अरूलाई पनि सायद सङ्केत गरेको र सरोकारवाला नेपालको राजनीतिमा अनेकौँ ढङ्गले प्रभाव पार्ने शक्ति केन्द्रहरू, राष्ट्रिय वा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि एउटा सन्देश दिएको हुनसक्छ। यसलाई त म सकारात्मक रूपमा लिन्छु। त्यसो भए सर, अब अन्तिममा जस्तो हामीले कुरा गऱ्यौँ यो संहिताको पाटोमा, राजाले स्पेस खोजिराख्नु भएको पाटोमा र हिजोको हाम्रो पुरानो मूल्य मान्यता अन्तर्गत धर्मको पाटोमा, यी तमाम विषयहरू अहिले जुन हिसाबको स्वरूपमा हामीले यी तीनवटैमा चाहिँ गरिरहेको अवस्था होइन, उकुस मुकुस भएको अवस्था, त्यसको सान्दर्भिकता खोजिरहेको पाटोमा छौँ कि त्यो समाधान जाला अथवा तिनीहरूले सोलुसन पाउन अथवा उनीहरूले त्यो स्पेस पाएर एउटा समृद्धिको बाटो तय गर्ला अथवा अर्को एउटा द्वन्द्व र भाँड भइलेको अवस्था कोशीबाट त सुरु भएको पनि भन्छन् कतिपयले होइन, त्यो पहिचानको नारा हुने भन्ने छ। के देख्नुहुन्छ? जसले समाजमा आफ्नो प्रभाव जमाएको छ नि, जसको उपस्थिति छ, जति प्रतिशत उपस्थिति छ, त्यसलाई स्थान दिएन भने, समयमै पहिचान गरिएन भने, मूल समस्या के हो भन्ने चिजलाई ख्याल गरिएन भने त्यो नेतृत्वले चाहिँ ख्याल गर्नुपर्छ। यदि त्यस्तो भएन भने सबै बगाउन सक्छ। तपाईँ पञ्चायतको मैले अघि उदाहरण दिएँ, मुठ्ठीभर भन्थे नि, पञ्चहरूले के भन्थे भने काङ्ग्रेस र कम्युनिस्टलाई मुठ्ठीभर भन्थे होइन, पञ्चायतै गयो नि। अनि माओवादीलाई काङ्ग्रेस र एमाले के भन्थे, के त्यो केही न केहीको यसो सामान्य अलिअलि हो, नथिङ भन्थे नि होइन। आखिर त्यो 47 को संविधान जसले ल्यायो, राजा, काङ्ग्रेस, एमाले सबै मिलेर, गठबन्धन मिलेर ल्याएको संविधान, त्यो नै कोल्याप्स भएर अर्को सिस्टममा गयो नि। त्यसकारण यदि समयमै सम्बोधन गरिएन भने जे जति अहिले जनका तर्फबाट उठिरहेका प्रश्न छन् त्यसलाई उपयुक्त समयमा राष्ट्रिय आवश्यकता अनुसार औचित्यका आधारमा सम्बोधन गरिएन भने त्यसले सबै बगाइदिन सक्छ। त्यसकारण ख्याल गरून् नेताहरूले, किनभने जिम्मेवारी उहाँहरूको हो। हामी भोग्न मात्र सक्छौँ होइन, एक्टमा गर्ने मान्छे त उहाँहरू हो नि। त्यसकारण जिम्मेवार नेताहरू, खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा देशका प्रधानमन्त्री, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष वा अरू पनि कतिपय जिम्मेवारीमा अथवा आफूलाई यो देशको निर्णायक हैसियतमा छु भन्ने ठान्ने कोही पक्ष छन् भने उनीहरू सबै मिलेर एउटा समझदारी कायम गरौँ, एउटा राष्ट्रिय सहमति, राष्ट्रिय भावना अनुसार निषेध कसैलाई नगरौँ। जसको आवश्यकता छ, जसको औचित्य छ, जसको यो समाजमा उपस्थिति छ, त्यसलाई सहज ढङ्गले ग्रहण गरौँ। त्यसो हुँदा विदेशीहरू कमजोर हुन्छन्, बाह्य तागतले खेल्ने मौका पाउँदैन, नेपालको आन्तरिक शक्ति बलियो हुन्छ। राष्ट्रिय सहमति कायम गरौँ। के आपत्ति छ? यो तपाईँको थोरै पेवा हो र? पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा त कहाँ कहाँ मान्छे आएर यहाँ यत्रो फुर्तीफार्ती गरिरहेछन् भने तपाईँहरू त को हो? कोही पनि होइन। त्यस कारण तपाईँहरू सचेत हुनुहोस्, समयमै सचेत हुनुहोस्, नत्र बगाइदिन्छ। यता त धेरै परिवर्तन देखियो, धेरै नेता देखियो जसको इतिहासमा नामो निशान छैन। कति प्रधानमन्त्री भए जसको नामै लिँदैनौँ नि, तपाईँ हामी नै नाम लिँदैनौँ, चर्चा गर्दैनौँ, किनभने उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सकेनन्, परिवर्तनलाई आत्मसात गर्न सकेनन्। त्यसकारण बदलिएको जो समाज जसरी बदलिँदैछ त्यसलाई ठिक समयमा सम्बोधन गर, नत्र
तिम्रा भविष्य छैन, सकिन्छौ। अन्तिममा सर जाँदा जाँदै अब यो आउट अफ च्याप्टरको पनि हुनसक्छ, अब हजुरले यो जीवनभर अरूलाई प्रश्न सोध्नुभएको र उनीहरूका विचार अभिव्यक्ति र अरूलाई असिन पसिन बनाउनु भएको अवस्था, आज चाहिँ आफै त्यो उत्तर दिने ठाउँमा बसेर यी प्रश्नहरू मैले जे जस्ता अन्टसन्ट प्रश्न गरेँ ती प्रश्नहरूको जवाफ दिँदाखेरि कस्तो अनुभूति भयो यो आउट अफ च्याप्टर जाँदा जाँदै प्रश्न? तपाईँ एकदम राम्रो हो, तपाईँलाई म लामो समयदेखि चिन्दछु, राम्रो पत्रकार हो। तर जवाफ दिनका लागि चाहिँ के समस्या हुन्छ भने प्रश्न तपाईँले अनसन्ट प्रश्न गर्नुभएको छैन, समाजको सबै समाज सापेक्ष प्रश्न गर्नुभएको छ। जवाफ दिन चाहिँ के हुनुपर्छ भने जिम्मेवारी बोधका साथ जवाफ दिनुपर्छ। जुन चिज आफूले एकपटक बोलिन्छ त्यो चिजबाट डगमगाउनु हुँदैन, निरन्तर कन्सिस्टेन्सी निरन्तरता पाउनुपर्छ। आज एउटा चिज बोल्ने भोलि अर्को बोल्ने त्यो कन्सिस्टेन्सी भएन भने त्यसले समाजलाई समाप्त पार्छ, अविश्वसनीय बनाउँछ। र मैले जे जति बोल्ने प्रयत्न गरेँ मलाई मनमा लागेको कुरा बोलेँ। केही चिजहरू म थप बोल्न चाहन्थेँ तर त्यो चिज बोल्दा म जुन पेसामा छु एउटा पत्रकार, मैले निरपेक्ष निष्पक्ष स्वतन्त्र भन्छ नि, स्वतन्त्र भइदिनुपर्छ। त्यो स्वतन्त्र भइदिनका लागि पनि कतिपय मेरा मनमा रहेका कुराहरू पनि म प्रष्ट बोल्न चाहिनँ, किनभने मेरो क्षेत्र राजनीति होइन, मेरो पत्रकारिता नै हो। म अझै केही समय पत्रकारिता नै गर्छु। कुनै समय पछि केही कुनै फाँटमा आइयो भने त्यसबेला आफ्नो जिम्मेवारी अलग ढङ्गले पहिचानसहित म खुलाउँला। तर मैले आज जे बोलेँ जिम्मेवारी बोधका साथ बोलेँ, मलाई मनमा लागेको कुरा बोलेँ। तपाईँले मलाई जुन अवसर दिनुभयो त्यसका लागि पनि हरिजी म तपाईँलाई धन्यवाद दिन चाहन्छु। समय र संवादका लागि म यहाँलाई पनि हार्दिक नमन र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद सर।